एउटा वचन म एकदमै सरसर्ती मात्रै पढ्दैछु, तपाईँहरूले राम्ररी यसलाई मसँग बुझाउने समय छैन, मसँग सिर्फ दसदेखि पन्ध्र मिनट समय छ, पाँच मिनट हाम्रो वर्सिपले खाइदियो, त्यस कारणले गर्दाखेरि अलमोस्ट मसँग दस मिनट मात्रै समय छ। यो वचन जुन तपाईँहरूको बिचमा म पाठ मात्रै गर्नेछु, एक्सप्लेन गर्ने छुइनँ मैले। यो वचन चाहिँ 2014 सालको डिसेम्बर 21 तारिक UNCC मण्डलीमा मैले वचन बोलेको थिएँ। यो वचन परमेश्वरले त्यो बेलामा दिनुभएको थियो। यो वचन म तपाईँहरूको बिचमा फेरि ल्याउनेछु। सात वर्ष भयो, अघि बिहान कतिजनाले म्यासेज सुन्नुभयो, त्यो म्यासेजको यो कन्टिन्युसन हो यो चाहिँ। र परमेश्वरले हाम्रो बिचमा फेरि पनि उहाँले आफ्नो करारलाई रिन्यू गर्दै हुनुहुन्छ, करारले उहाँले चाहिँ रिकन्ट्राक्ट गर्दै हुनुहुन्छ, रिन्यू परमेश्वरले गर्दै हुनुहुन्छ। अनि यही वचन म तपाईँहरूको बिचमा चाहिँ पढेर सुनाइदिनेछु, स्पेल गरिदिनेछु, म यसलाई खासै व्याख्या गर्ने छैन। पहिलो इतिहास 28:9-12, यो वचन 2014 सालको डिसेम्बर 21 तारिकबाट, त्यो बेलामा हामीले धेरै लिडरसिपहरू यहाँनिर खडा भएका थियौँ UNCCमा। त्यस पछाडिबाट परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ सात वर्षमा, मैले अघि भनिसकेँ। अनि सात वर्ष पछाडि आज परमेश्वरले, त्यो बेलाको एउटा कन्टेक्स्ट थियो भने आज यो कन्टेक्स्टमा हामी तिनवटा मण्डली यहाँनिर खडा छौँ, अनि यो कन्टेक्स्टमा यो वचन म सरै पढिदिनेछु, तपाईँलाई आफै बुझ्नुहुनेछ। अनि तिमी सोलेमन मेरो छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान, सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेकको हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, र तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, यो चाहिँ खासमा 10:5 चाहिँ मुख्य कुरा चाहिँ, यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हो, त्यो काम पुरा गर। इङ्ग्लिसमा चाहिँ बी स्ट्रङ एन्ड डु इट भनेर इङ्ग्लिसमा भनेको छ। अनि आज परमेश्वरको यो कन्ट्राक्टलाई अथवा भावलाई, उहाँको करारलाई परमेश्वरले हाम्रो बिचमा यो कन्टेक्स्टमा परमेश्वर चाहिँ रिन्यू गर्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ तब दाउदले आफ्ना छोरा सुलेमानलाई मन्दिरको दलान, त्यसका घर, भण्डार, कौशी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। पवित्र आत्माले तिनको हृदयमा हालिदिनुभएका, राख्नुभएका सबै कुराहरू तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्सा दिएर दाउदले सुलेमानलाई भन्दैछ, यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थान सेङ्चुरी, जहाँ परमेश्वर बास गर्नुहुन्छ, त्यो भवन निर्माण गर्नका लागि तिमीलाई चुन्नु भएको छ। बी स्ट्रङ, धर हो, बलियो हो, डु इट, त्यो कामलाई पुरा गर भनेर परमेश्वरले यो वचन 2014 सालमा यो मण्डलीलाई हामीलाई दिनुभएको थियो, यो लिडरसिप टिमलाई दिनुभएको थियो। त्यो लिडरसिप टिमहरू कतिजना यहाँ हुनुहुन्छ, कतिजना यहाँ हुनुहुन्न, परमेश्वरले आज फेरि यो वचनलाई हाम्रो बिचमा रिन्यू गर्दै हुनुहुन्छ, रिकन्ट्राक्ट गर्दै हुनुहुन्छ। यो कन्टेक्स्टमा हङकङमा उहाँले परमेश्वरले गर्दै हुनुहुन्छ, अनि यो काम परमेश्वरले अब आउने 10 वर्षमा उहाँले गर्नुहुनेछ, यो काम गर्नुहुनेछ। अनि यहाँबाट मैले एलीको कारणले गर्दाखेरि, होप्नी र पिनासको कारणले गर्दाखेरि परमेश्वरको गुमेको महिमालाई परमेश्वरले कसरी फर्काउनु भयो, हन्ना, सामुएल, दाउद र सुलेमान, चारवटा प्याटर्नबाट, चारवटा लिडरसिपको कारणले गर्दाखेरि परमेश्वरले त्यो गुमेको महिमा इजरायलमा फेरि फर्काउनु भयो। त्यो कुराहरू मैले त्यो बेलामा बोलेका थिएँ, आज मसँग त्यो बोल्ने समय छैन। दोस्रो कुरा चाहिँ अब त्यसपछि, यो चाहिँ दोस्रो इतिहास 5:7, त्यसपछि पुजारीहरूले परमप्रभुका करारको सन्दर्भ, सुलेमानले अब मन्दिर बनाइसक्यो, हेर्नुहोस् है, मन्दिर बनाइसक्यो सुलेमानले, परमप्रभुको करारको सन्दर्भ मन्दिरको भित्री स्थान अर्थात् महापवित्र स्थानमा
त्यसकै ठाउँमा ल्याएर गौरवहरूका पखेटा बनिराखे। परम प्रभुको गरुडको के अरे करारको सन्दुक जो मोसाले बनाएको थियो त्यही सन्दुक चाहिँ सुलेमानले परमप्रभुको मन्दिरमा ल्याएर राख्यो। सबै चेन्ज पवित्र स्थान दलानहरू मिनोराहरू सबै टोटली चेन्ज गर्यो मोसाको सबै कुराहरू। परमेश्वरले पवित्र आत्माले दाउदले देखाए तर एउटा कुरा चेन्ज गर्ने अनुमति थिएन। त्यो चाहिँ के हो भन्दाखेरि करारको सन्दुक, जुन करारको सन्दुकले चाहिँ ख्रिस्ट येशूलाई देखाउँदछ, जुन करारको सन्दुकमा मर्सी सिट भनेर भन्छ, त्यहाँनिर रगत वर्षमा एकपल्ट चढाउनु पर्थ्यो, त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वर त्यहाँबाट परमेश्वर बोल्नुहुन्थ्यो, त्यो चेन्ज गर्ने अनुमति परमेश्वरले दिनु भएन। सबै स्ट्रक्चर्सहरू चेन्ज, ढाँचाहरू चेन्ज, सबै कुराहरू परिवर्तन भएको छ मोसाको मन्दिरमा, तर करारको सन्दुक जो ख्रिस्ट येशू हुनुहुन्छ जसलाई ख्रिस्ट येशूलाई देखाउँछ, ख्रिस्टोसलाई देखाउँदछ, त्यो परिवर्तन भएको छैन। त्यस पछाडि त्यो करुडको सन्दुक, त्यो करुड सन्दुकमा अरू केही थिएन, केवल दुईवटा पाटीहरू जुन मोसाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरूले देश छोड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नुभएको थियो। सबै लेबी गायकहरू अर्थात् आसाफ, हेमान, युदुतुन, तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत कान हुनेले सुनोस्, म व्याख्या गर्दै छुइनँ आज, म वचन व्याख्या गर्न आएको छैन, टिचिङ र प्रिचिङ गर्न आएको छैन, म जस्ट सिम्पली म के गर्न आउँदैछु भन्दाखेरि स्पेल मात्रै गर्न आइरहेको छु। यो वर्ड तपाईँहरूको बिचमा म डिक्लेयर गर्दैछु, यो वर्ड 10 वर्षको लागि र त्योभन्दा बियोन्ड पनि हो, हेर्नुहोस्, रिसिभ गर्नेको लागि यहाँनिर परमेश्वरले केही मान्छेहरू राख्नुभएको छ, केही व्यक्तिहरू राख्नुभएको छ। परमेश्वरले यो तिनवटा मण्डलीको कन्टेक्स्टमा यो काम अब उहाँले एकदमै गर्नुहुनेछ। अनि तिनीहरूको साथमा 120 जना पुजारीहरू पनि थिए, 120 जना पेन्टेकोस्टको दिनमा 120 जना थिए। तिनीहरूले चाहिँ तुरही बजाए, मन्दिरमा तुरही बजाए, प्रोफेटिक डिक्लेरेसन, तुरही पुजारीहरू, प्रोफेट प्रिस्टको एन्वेन्टी। मसँग समय छैन व्याख्या गर्ने, म आज म व्याख्या गर्दिनँ, तपाईँ आफैले रिसिभ गर्नुहोला। तिनीहरू तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले, अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो। सन्दुक ल्याएर तुरही फुक्ने बित्तिकै त्यो सन्दुक ल्यायो, सन्दुक त्यही मोसाले बनाएको सन्दुक राख्यो, पुजारीहरूले 120 जनाले तुरही फुक्न सुरु गर्यो, अनि तुरही फुकेर बलिदान चढाउँदाखेरि चाहिँ परमप्रभुको मन्दिर बादलले भरियो, अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन् किनकि परमप्रभुको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। सन्दुक ल्याएपछि मात्रै त्यो मन्दिरमा सबै स्ट्रक्चर्सहरू छ, सबै कुराहरू परिवर्तन छ, तर जब सन्दुक त्यहाँ मन्दिरमा आयो, पुजारीले तुरै फुक्न सुरु गरे, बलिदान चढाउन सुरु गरे, अनि माथिबाट महिमाको बादल त्यहाँनिर आएको छ। अनि यही मन्दिरमा सेकेन्ड टाइम परमेश्वरको महिमाको बादल सुलेमानले प्रार्थना गरिसके पछाडि दोस्रो पल्ट आएको छ। यो मन्दिरमा दुईपल्ट महिमाको बादल आएको छ, मोसाको मन्दिरमा एकपल्ट मात्रै आएको छ, यो मन्दिरमा यो पुजारीहरूले यो सन्दुक ल्याएपछि महिमाको बादल आएको छ। सुलेमानले नेक्स्ट डे प्रार्थना गर्दाखेरि महिमाको बादल आएको छ, दुईपल्ट आएको छ। जरुबाबेलले बनाएको सेकेन्ड टेम्पलमा महिमाको बादल आएको छैन, किन भन्दाखेरि त्यहाँनिर सन्दुक थिएन, त्यहाँनिर सन्दुक थिएन है। सन्दुक महत्त्वपूर्ण छ, आउने डिकेडमादेखि उता चाहिँ परमेश्वरको सन्दुक क्रिस्टोस हाम्रो बिचमा एकदमै महत्त्वपूर्ण हुनेछ। मैले पहिलो कुरो थिएँ 3:10 पढिराख्नु पर्दैन यहाँनिर, होइन, घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्कोले त्यसमाथि घर बन्दै जान्छ, त्यसमाथि बनाउन जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ जो येशू ख्रिस्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। नयाँ कुरा अघि बिहानको म्यासेज सुन्नेहरूको लागि यहाँनिर त्यो प्रकाशमाथि यो अर्थ थपिन्छ, जसै सुन्नु भएन कसैले रेकर्ड गर्नुभएको छ भने तपाईँले सुन्नु होला, यसको कन्टिन्युएसन हो यो चाहिँ। जब तिमीहरू प्रदेशी र प्रवासी होइनौ, अब सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरका मन्दिरका सदस्यहरू भएका छौ,
त्यो घरानाहरू प्रेरित र अगमभक्तहरूको जगमाथि बसालेर निर्माण भएको छ। ख्रिस्ट येशु आफै चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छ। यो वचन तपाईँले लिएर राख्नु होला यसलाई। अब मसँग समय छैन, एक दुई मिनट म पढिदिनेछु। इजिकेल 44:10-14, लेबीहरू जो इजरायलीहरू बाटो आफ्नो बाटो बिराएर गएका बेलामा मदेखि दूर भएका थिए र त्यसले मलाई त्यागेर आफ्ना मूर्तिहरूतिर गएका थिए, तिनीहरूले आफ्ना पापको दण्ड भोग्नै पर्छ। तिनीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन् र मन्दिरका ढोकाहरूलाई जिम्मा लिएर त्यहाँ सेवा गर्न सक्छन्। तिनीहरूले मानिसहरूका निम्ति होम बलि र बलिदान चढाउन सक्छन्। तिनीहरू मानिसका अघि खडा भएर तिनीहरूको सेवा गर्न सक्छन्। तर ती लेबीहरूले आफ्नै मूर्तिहरूका सामुन्ने मानिसहरूको सेवा गरेका र इजरायलको घरानालाई पापमा खसालेको हुनाले तिनीहरूले आफ्ना पापको दण्ड भोग्नै पर्छ भनी मैले आफ्ना हात उठाएर शपथ खाएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले व्याख्या गर्ने छैन। तिनीहरू पुजारीले जस्तै मेरो सेवा गर्न म नजिक आउन पाउने छैनन्, परमेश्वरलाई दण्ड दिनुभयो। तिनीहरू मेरो कुनै पवित्र थोक अथवा महापवित्र भेटीको नजिक आउन पाउने छैनन्। ती लेबीहरू परमेश्वरको सेवा गर्ने आफूले गरेका घिनलाग्दा कामहरूको शर्म तिनीहरूले भोग्नै पर्छ। तापनि मन्दिरका कर्तव्यहरूको जिम्मा त्यहाँ गरिने सबै कामको जिम्मा म तिनीहरूलाई नै दिन्छु। ढोकेर पालेको मान्छेको सेवकलाई चाहिँ म दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। तर ती पाप गर्ने मूर्ति पूजा गर्ने लेबीहरूलाई पृष्ठहरूलाई चाहिँ म मेरो नजिकमा आउन दिन्न, मेरो पवित्र कुराहरू छिन् छुन दिन्न भनेर चाहिँ यहाँ परमेश्वरले इजरायललाई भन्दै हुनुहुन्छ। हेर्नुहोस्, यो काम परमेश्वरले गर्दै हुनुहुन्छ मण्डलीभित्र। संसारको कुरा मैले गरेको छैन, जति पनि आज मैले गर्दैछु यो चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले अब आउने दशकमा गर्दै हुनुहुन्छ। तपाईँ र म जस्तो सुकै भए पनि केही फरक पर्दैन, परमेश्वरको नजरमा केही फरक पर्दैन। हेर्नुहोस्, परमेश्वरले यो काम अब गर्दै हुनुहुन्छ। तर सदोकको परिवारका लेबी पुजारीहरू चाहिँ त इजरायलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमान्दारीपूर्वक पुरा गरिरहे, अनि यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। तिनीहरू नै मेरो सामुन्ने बोस र रगतको बलिदानहरू चढाउन आउने पाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिकमा आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। तर सदोकको परिवार जसले चाहिँ इजरायलीहरू बरालिएर मबाट बरालिएर गए तापनि यिनीहरू गएन, यिनीहरूले आफ्नो जिम्मेवारी पुरा गरे, यिनीहरूले चाहिँ परमेश्वरको काम कर्तव्यहरू इमान्दारीपूर्वक गरे, यिनीहरूले चाहिँ परमेश्वरको नजरमा, मान्छेको नजरमा होइन परमेश्वरको नजरमा, अनि यिनीहरूले चाहिँ सबै मूर्ति पूजामा अधर्ममा व्यभिचारमा बरालिँदाखेरि पुजारीहरू लेबीहरू यिनीहरूले चाहिँ इमान्दारीपूर्वक परमेश्वरको सेवा गरे मन्दिरमा, मन्दिरलाई बिटुलो बनाएन यिनीहरूले चाहिँ। अनि परमेश्वरले भन्नुहुन्छ यिनीहरू चाहिँ मेरो नजिकमा आएर सेवा गर्नेछन् र मेरो पवित्र कुरा यिनीहरूलाई मात्र म छुन दिन्छु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। ती लेबीहरू ती पुजारीहरू जो मूर्ति पूजा गरे पतित भएर गए, तिनीहरूलाई म सेवा त गर्न दिन्छु, ढोकेर पालेको सेवा, मान्छेको सेवा, तर यो सदोकको परिवारले चाहिँ इमान्दारी र पवित्रतापूर्वक कर्तव्यहरू पवित्र स्थानलाई चाहिँ कायम गरेको कारणले गर्दाखेरि म यिनीहरूलाई चाहिँ मेरो नजिकमा आउने अनुमति दिन्छु। सन्दुक छुने जिम्मा महान पुजारीले मात्रै पाउँथे, सन्दुक बोक्ने जिम्मा महान पुजारीगिरीको सन्तानले मात्रै पाउँदथ्यो। हेर्नुहोस्, अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ परमेश्वरको नजिकमा आएर उहाँको ख्रिस्टोसको रेगुलेसनलाई अब आउने यो वर्षदेखि उता त्यो रेगुलेसन परमेश्वरको नजिकमा नगइकन किताब पढेर मात्रै ट्रेनिङ गरेर मात्रै अनुभव गरेर मात्रै आउँदैन, परमेश्वरको नजिकमा जानुपर्छ। अनि परमेश्वरले त्यो व्यक्ति नजिकमा जान्छ जो व्यक्तिले चाहिँ उहाँले दिनुभएको जिम्मेवारी इमान्दारीपूर्वक पुरा गरेको छ, त्यो व्यक्तिलाई मात्रै परमेश्वरले नजिकमा आउने अनुमति दिन्छ। तिनीहरूलाई मात्रै त्यो ख्रिस्टोसलाई त्यो जगलाई
त्यो रेभोलेसनले उनीहरूले प्राप्त गर्नेछन् अनि उनीहरूले चाहिँ मण्डलीमा डेलिभर गर्नेछन्। रेभोलेसन लिनका लागि प्रार्थना गरिनुपर्छ, फास्टिङ बसिनुपर्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई दिएको परमेश्वरको आज्ञा, परमेश्वरको जिम्मेवारी चाहिँ परमेश्वरको नजरमा हामीले चाहिँ इमानदारीपूर्वक गर्नुपर्छ। प्रार्थना मात्रै गरेर आउँदैन। त्यस कारणले गर्दाखेरि अब आउने 21 पछाडि चाहिँ परमेश्वरले सेवकहरू, पास्टर्सहरू, लिडर्सहरू, प्रेरितहरू, अगमवक्ताहरूको बिचमा उहाँले भिन्नता छुटाउनुहुन्छ। जसले इमानदारसँग परमेश्वरको सेवा गरेको छ, रेगुलेसन उनीहरूबाट निस्किन्छ। जसले यो लेवी जस्तो चाहिँ, जसले चाहिँ बैमान किसिमले बरान लिएर गएका छन्, सेवकै त गर्ला तिनीहरूले, तर उनीहरूबाट परमेश्वर बोल्नु हुने छैन। उनीहरूले जग बसाल्न सक्ने छैनन्, उनीहरूले चाहिँ त्यो सन्दुक बोक्न पाउने छैनन्, ढोकेर पालेको सेवा गर्ने छैन। यो काम चर्चले गर्दैन, चर्चको कुनै पनि कुराले गर्दैन, मान्छेले गर्दैन, यो काम माथि स्वर्गबाट आउँदैछ। यो काम हुँदैछ। त्यस कारणले गर्दाखेरि अब आउने युगमा तपाईँले देख्नुहुन्छ धेरै नयाँ परमेश्वरका दासहरू, परमेश्वरका सेवकहरू परमेश्वरले अब सर्फेसमा ल्याउनुहुन्छ, सर्फेसमा ल्याउनुहुन्छ परमेश्वरले। तपाईँले नचिनेका मान्छेहरू अब आउँछन् अनि तपाईँले चिनेका मान्छेहरू हराएर जान्छन्। ल्याउनुहोस् अबको 10 वर्षमा यो कुरा हुन्छ, दुःख लाग्दो कुरा हो है। यो काम परमेश्वरले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज मेरो समय सिद्धियो। 2014 सालमा 7 वर्ष अगाडि यो पुलपिटबाट, यही ठाउँबाट जुन वचन मैले घोषणा गरेको थिएँ, आज यहाँनिर एज अ कन्ट्राक्टको रूपमा परमप्रभुले हामीलाई सम्झना गर्नुभएको छ। कतिले यो कुराहरू बुझ्नुहुन्न, आज पछि बुझ्नुहुनेछ है। परमप्रभुले हामीलाई सम्झना गर्नुभएको छ। यो परमेश्वरले आज यो पुलपिटबाट, फेरि यो कन्टेक्स्टमा, तिनवटा मण्डलीको कन्टेक्स्टमा आज हामीले प्रभु भोजनी खाँदैछौँ। परमेश्वरले फेरि यसलाई रिन्यु गर्दै हुनुहुन्छ र हङकङमा हाम्रो बिचमा, नेपाली जातिहरूको बिचमा परमेश्वरले एउटा काम गर्दै हुनुहुन्छ। अनि यो कामको घोषणा फेरि पनि गर्नका लागि 7 वर्ष पछाडि परमेश्वरले यो काम चाहिँ तपाईँहरूको बिचमा गर्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद। म यहीँ राख्नेछु, यस पछाडि प्रेम आउनेछ।